हेलो नमस्ते सबैजनालाई वेलकम आवर मिस्टर नेरेटिक युट्युब च्यानल। सो आजको क्लासमा हामी एकदम पावरफुल क्लास लग्नेछौँ, जुन चाहिँ हामी आज पढ्ने जाँदैछौँ इलेक्ट्रोकेमिस्ट्री। यस, यो च्याप्टर फिजिकल केमिस्ट्रीको सबैभन्दा कन्सेप्चुअल र न्युमेरिकल हेभी च्याप्टर मध्ये एक हो। धेरै स्टुडेन्टहरूलाई लाग्छ कि फर्मुला याद गऱ्यो भने पुग्छ यो च्याप्टरमा, तर इक्जाममा फर्मुला मात्रले काम कहिल्यै गर्दैन। त्यसैले क्वेसन कस्तो सोधिन्छ भन्दाखेरि इक्जाममा भ्याल्भानिक सेल कसरी काम गर्छ, यो इलेक्ट्रोकेमिस्ट्रीमा चाहिँ कन्सेप्चुअल क्वेसनहरू सोध्छ क्या। नत्र क्याथोडको रियल मिनिङ के हो, अक्सिडेसन कहाँ हुन्छ अनि रिडक्सन कहाँ हुन्छ, त्यो सबै क्वेसनहरू म आज यसै भिडियोमा गर्नेछु है गाइज। सो त्यसको लागि मैले एउटा आफ्नो मेरो पिडिएफ छ, यति जुन चाहिँ म तपाईँहरूले आजको भिडियोमा यो गराउनेछौँ। यो चाहिँ नोट हो, मैले चाहिँ एमबिबिएस तयारी गर्दाखेरि यही नोटबाट पढाएको थिएँ, जसमा चाहिँ मैले इन्टास्टोजको नोट हो। यो इन्टास्टोज भनेको पोखरामा छ, त्यसमा मैले गरेको थिएँ। सो त्यसैबाट मजाले बुझाउनु भएको थियो हाम्रो बिजु दाइले। बिजु दाइले धेरै धेरै धन्यवाद, जसले चाहिँ मलाई यो बबाल बुझाउनु भएको थियो म दाइले चाहिँ। त्यसैले चाहिँ म आफूसँग भएको नलेज सबै इलेक्ट्रोकेमिस्ट्रीको सबै नलेज चाहिँ म तपाईँहरूले दिन चाहन्छु। सो आजको भिडियोमा हामी यही इलेक्ट्रोकेमिस्ट्रीको बारेमा गरिरहेछौँ सबै। अनि पछि अब चाहिँ म यो भिडियो लामो हुन्छ, त्यसैले चाहिँ म स्टार्ट गरिहाल्छु इलेक्ट्रोकेमिस्ट्री गाइज। ल, इलेक्ट्रोकेमिस्ट्री आइसक्यो। यो आज गर्ने भनेको हामी यही इलेक्ट्रोकेमिस्ट्री नै हो। यसमा चाहिँ क्वेसनहरू सेफ यो रटेर हुँदैन क्या, यो इलेक्ट्रोकेमिस्ट्री रटेर हुँदैन। यो के क्वेसनहरू छन् यसमा, क्वेसनहरू अलिकति स्ट्यान्डर्ड खाले आइन्छ क्या, कन्सेप्चुअल क्वेसनहरू आउँछ अबको इक्जाममा चाहिँ। अब फर इक्जाम्पल क्वेसन कस्तो आइदिन्छ भन्दाखेरि इएमएफ कसरी क्यालकुलेट गर्ने, ल अब कसरी गर्ने त इएमएफ कसरी क्यालकुलेट गर्ने, त्यसको लागि त त्यो अरू थ्योरी स्योरी पढेर भएन। यसको मतलब मैले भन्न खोजेको थ्योरी पढ्ने होइन भन्न खोजेँ होइन, थ्योरी पनि पढ्ने हो, आवश्यकभन्दा बढी केही गर्ने होइन क्या, तर कन्सेप्ट चाहिँ सबैबाट लग्ने हो। कन्सेप्चुअल क्वेसनहरू यसमा चाहिँ धेरै सोधिन्छ। त्यसैले चाहिँ अब नरिस इक्वेसन कसरी एप्लाई गर्ने त, कसरी गर्ने नरिस इक्वेसन त्यो पनि भन्छु म होइन। अब स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियलको कन्सेप्ट के हो, इलेक्ट्रोलाइसिसमा फ्याराडेज लहरू कसरी युज गर्न सकिन्छ, यदि यो सबै कन्सेप्ट क्लियर भयो भने तपाईँहरू न्युमेरिकलमा कहाँ पनि मिस्टेक हुँदैन क्या। यो कन्सेप्टहरू सब क्लियर भयो भने। तर आज हामी चाहिँ तपाईँहरूलाई चाहिँ इलेक्ट्रोकेमिस्ट्रीको फुल च्याप्टर 0 देखि लिएर एडभान्स लेभलसम्म चाहिँ पुरै क्लियर गर्नेछौँ। सो आजको सिलेबस चाहिँ यसमै लेखेको छ। तपाईँहरू अगाडिको भिडियोहरू हेरेर आउनु भएको छैन भने त्यो अगाडिको भिडियोहरू हेर्नुहोस्, यसमै यही के अरे च्यानलमा चाहिँ सब भिडियोहरू उपलब्धहरू छ, सीको भिडियोहरू। म लगभग आजको इलेक्ट्रोकेमिस्ट्रीमा चाहिँ 300-400 क्वेसनहरू पनि गर्नेछौँ फेरि। त्यसैले भिडियो लामो हुनसक्छ, 300 क्वेसन सीको लागि भिडियो लामो हुनसक्छ गाइस। त्यसैले अलिकति मजाले हेरेर भिडियो चाहिँ पज नगर्नु होला, मजाले हेर्नु होला, फर्स्टबाट कन्सेप्ट बुझेर जानु होला। यदि भिडियो पज गरेर हेर्नुहुन्छ भने तपाईँहरू चाहिँ अलिकति बुझ्नु नसक्नुहुन्छ, त्यसैले चाहिँ भिडियो मजाले हेर्नु होला। सो 1x 2xमा यदि तपाईँहरूले पढिसक्नु भएको छ भने यो वान सर्ट रिभिजन हो। वान सर्ट रिभिजनको लागि तपाईँहरू वान सर्टमा 1 लगभग 5 to 5मा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले अलि भिडियो स्पिडमा हेर्नु होला। वान सर्टको लागि चाहिँ अब लास्ट एक्जाममा चाहिँ यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यो पिडिएफ चाहिन्छ भने म डिस्क्रिप्सनमा राखिदिन्छु र वाट्सएप नम्बरमा पनि तपाईँहरू पर्सनल मेसेज गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ दिन सक्छु म यो पिडिएफ। ल, इलेक्ट्रोकेमिस्ट्री जान्छौँ। आजको सिलेबस यही छ हाम्रो। इलेक्ट्रोकेमिस्ट्रीको इन्ट्रोडक्सन फर्स्टमा गर्ने, त्यसपछि इलेक्ट्रोन पोटेन्सियल गर्नेछौँ, इलेक्ट्रोन पोटेन्सियल, त्यसपछि स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियल, एसओपी र एसआरपिओ भनेको स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल, यो पनि हेर्नेछौँ। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन यो पनि हेर्नेछौँ हामी। नर्मल हाइड्रोजन इलेक्ट्रोन, प्राइमेरी रिफ्रेस इलेक्ट्रोन हेर्नेछौँ, सेकेन्डरी रिफ्रेस इलेक्ट्रोन हेर्नेछौँ। त्यसमा चाहिँ हामी क्यालोमल इलेक्ट्रोन र सिल्भर क्लोराइड इलेक्ट्रोन हेर्नेछौँ आज हामी। यसमा चाहिँ इलेक्ट्रोकेमिकल सेल हेरेछ, त्यसपछि कन्स्ट्रक्सन स्कोप, सेल नोटेसन, इएमएफ क्यालकुलेसन, फ्लेक्सिबिलिटी प्रिडक्सन सबै हेर्नेछौँ यो हामी आज। नलेज इक्वेसन त एकदम इम्पोर्टेन्ट। इलेक्ट्रोकेमिकल सिरिज पनि हेर्नेछौँ, यसको युज कसरी हुन्छ, इलेक्ट्रोलाइसिस फ्याराडेज लहरू 1 to 3, अनि यसको चाहिँ क्यालकुलेसन हेर्नेछौँ। यसमा चाहिँ न्युमेरिकल आइरहेको हुन्छ। त्यसैले कन्डक्टर हेर्नेछौँ, कन्डक्टिभिटीको टाइप हेर्नेछौँ। यति नै हो आजको क्लासमा चाहिँ हामी यो गर्नेछौँ। सबै सिलेबस मैले भनिसकेँ चाहिँ। सो अब चाहिँ हामी भिडियो स्टार्ट गरौँ ढिलो नगरेर, किनकि भिडियो लामो हुन्छ। अब इलेक्ट्रोकेमिस्ट्री भनेको के रहेछ त है, फर्स्टमा भन्छ इलेक्ट्रोकेमिस्ट्री भनेको के रहेछ त। ल,
इलेक्ट्रिक केमिस्ट्री भनेको के रहेछ इलेक्ट्रिक केमिस्ट्री भनेको के हो इलेक्ट्रो भनेको के हो इलेक्ट्रो भने इलेक्ट्रोन होइन इलेक्ट्रो भने बिचमा केमिस्ट्री छ क्या बिचमा इलेक्ट्रो केमिस्ट्री के बुझ्न सक्नुहुन्छ इन्टर कन्भर्जन अफ इलेक्ट्रिकल इनर्जी टु केमिकल इनर्जी होइन इलेक्ट्रो केमिस्ट्री भनेको इलेक्ट्रिकल इनर्जीबाट केमिकल इनर्जीमा कन्भर्ट हुने प्रोसेसलाई भन्छ इलेक्ट्रो केमिस्ट्री अब चाहिँ इलेक्ट्रिकल इनर्जी टु केमिकल इनर्जी गयो भने इलेक्ट्रोलाइसिस भयो अब केमिकलबाट इलेक्ट्रोलाइसिस गयो भने के भन्छ केमिकल इनर्जीबाट इलेक्ट्रिकल इनर्जीमा गयो भने इलेक्ट्रोकेमिकल सिल भन्छ यो चाहिँ हामीले फिजिक्समा पढेको है यसमा चाहिँ केही कन्फ्युजन हुनु आवश्यक छैन ल अब चाहिँ हामी तल इलेक्ट्रोकेमिस्ट्री इलेक्ट्रोड पोटेन्सियलमा चाहिँ यो भनेको थोरै बुझाउँछु म यसमा चाहिँ जस्तै हामीले एउटा बिकर लाग्यौँ होइन यो बिकर छ बिकर 1 बिकर 2 बिकर 3 छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि बिकरको बिचमा चाहिँ यसमा यसो पानी छ यो पानीमा चाहिँ हामीले एउटा सानो एउटा के राख्थ्यौँ यसमा चाहिँ के राख्थ्यौँ ल मानव के राख्थ्यौँ होइन यसमा चाहिँ यो चाहिँ इलेक्ट्रोन भयो यिनीहरू इलेक्ट्रोन भयो पानीको बिचमा चाहिँ सोल्युसन यो सोल्युसन छ सोल्युसनमा एमएन प्लस र एमएन प्लस यसमा इलिमेन्टहरू छन् दुईवटा एजुम गरेको अर्को बिकरमा चाहिँ सेम त्यही बिकर हो जसमा चाहिँ हाम्रो यसमा चाहिँ रिडक्सन भइरहेछ यसमा चाहिँ कसरी भइरहेछ म भन्छु पछि यो पनि त्यही सोल्युसन छ यो पनि त्यही सोल्युसन यसमा यो भइरहेछ यो बिकर छ बिकरमा सोल्युसन छ एमएन प्लस सोल्युसन छ एमएन प्लस सोल्युसन छ बिकरमा अब जस्तै यो हाम्रो केही यो बिकरको केही यो यसको यो भाग छ नि यहीभित्र सर्टेन पोटेन्सियल हुन्छ फर इक्जाम्पल यसमा चाहिँ हामीले इलेक्ट्रोड छ नेगेटिभ चार्ज भएको इलेक्ट्रोनभित्र छ एम माइनस छ फर इक्जाम्पल यसमा चाहिँ है एम माइनस भएपछि यसले के गर्छ नेगेटिभ चार्जहरूले आफ्नो वरिपरि ल्याउने कोसिस गर्छ नि त अब जस्तै तपाईँहरूले कसरी भनेपछि यो नेगेटिभ छ भने पोजिटिभले त जसरी पनि यो ल्याउने भयो आफ्नो अगाडि फर इक्जाम्पल अब केटाहरूले चाहिँ धेरै राम्रो केटाहरूले हेर्छ नि त त्यसले पनि यो नेगेटिभले चाहिँ आफ्नो विपरीत भएपछि यसमा चार्ज उ गर्छ नेगेटिभ यसले आफ्नो यस्तो खोज्दैन क्या आफूभन्दा डिफ्रेन्ट खोज्छ त्यसैले चाहिँ पोजिटिभले चाहिँ आफ्नो वरिपरि ल्याउने भयो सोल्युसनबाट पोजिटिभले आफ्नो वरिपरि राख्ने भयो अब हाम्रो चाहिँ सोल्युसन के हुन्छ थाहा भित्रबाट बाहिर जान्छ कि बाहिरबाट भित्र जान्छ सोल्युसन भित्रबाट बाहिर जान्छ क्या होइन किनकि बाहिरको सोल्युसन अलि धेरै त्यसैले यसमा के भयो अक्सिडेसन भयो सेम कन्डिसन यही बिच चाहिँ प्लस छ प्लसबाट बाहिर वरिपरि माइनस ल्याउँछ अब सोल्युसन बाहिरबाट भित्र जाने भयो बाहिरबाट भित्र जाने भयो यसमा चाहिँ के हुन्छ कन्डिसन हाम्रो रिडक्सन कन्डिसन हुन्छ यसमा फेरि त्यो बराबर सोल्युसन छ यो पनि बराबर छ यो यसमा चाहिँ फिगरमा चाहिँ देखेको मिस्टेक भयो सोल्युसन यसमा कम छ यसमा सोल्युसन अलि इक्वल छ अलिक कम छ यसमा चाहिँ बराबर सोल्युसन छ भने भित्रबाट पनि बाहिरबाट पनि यसमा चाहिँ केही हुने भयो न रिडक्सन हुने भयो न अक्सिडेसन हुने भयो दुइटै इक्वल हुने भयो है अब यसमै बुझ्न सक्नुहुन्छ इलेक्ट्रोड पोटेन्सियल भनेको के हो होइन तल जाऊँ फेरि हामी इलेक्ट्रोलाइटिक कन्टेनिङ द सेम मेटल भने चाहिँ भइसक्यो यो मेटल के मेटल छ यसमा चाहिँ एम प्लस मेटल छ एमएन प्लस मेटल छ यो मेटल हो यो चाहिँ बिगरमा चाहिँ सोल्युसन छ अब के भइरहेको एम अक्सिडेसनमा के हुन्छ जहिले पनि इलेक्ट्रोनहरू जोडिन्छ माथि नै भइसक्यो इलेक्ट्रोनहरू जोडिन्छ अब एन नम्बर अफ इलेक्ट्रोन छन् भनेपछि अब यसमा चाहिँ एम अघि यसमा अक्सिडेसन कहाँबाट भइरहेछ बाहिरबाट भित्र त्यो बिगरबाट भित्र आइरहेको नि त सोल्युसन केही सोल्युसन सर्टेन एमाउन्ट अफ सोल्युसन त्यसमा चाहिँ अक्सिडेसन भयो इलेक्ट्रोन जोडिएर यसमा चाहिँ रिडक्सन हुन्छ जसमा चाहिँ इलेक्ट्रोन हाम्रो लेफ्ट साइडमा अघिल्लो साइडमा जोडिन्छ यसले हुन्छ ल इनर्ट भनेको चाहिँ केही इक्वल भएको इनर्ट यताबाट पनि जान नमिल्ने यताबाट जान मिल्ने यता बराबर भएको त्यसले भन्छ इनर्ट अब यसको के अरे डेफिनेसन के होला त मेटल एटम अफ इलेक्ट्रोन लुज अफ इलेक्ट्रोन एन्ड मेटल आयन्स गो इन्टु द सोल्युसन बुझ्नुभयो नि मेटल्स अब जसमा चाहिँ हाम्रो यो फर्स्टमा भनिसकेँ यो सोल्युसनको कुनै यो सोल्युसनमा चाहिँ माथिबाट भित्र आइरह नि त हाम्रो इलेक्ट्रोन के अरे सोल्युसन एकछिन ल यता हेर्नुहोस् फेरि यो बुझाउँछु म यो सर्टेन एमाउन्ट अफ पोटेन्सियलभित्र मेटल छ होइन मेटलभित्र एउटा सोल्युसन छ यो सोल्युसनमा चाहिँ हाम्रो बाहिर वरिपरि हाम्रो पोजिटिभ एमाउन्ट अफ सोल्युसन छ भने भित्र नेगेटिभ किनकि नेगेटिभले पोजिटिभलाई आफूतिर तान्न खोज्छ त्यसैले चाहिँ हाम्रो यो सोल्युसन भित्रबाट बाहिर गएर चाहिँ यसलाई भन्छ अक्सिडेसन क्या अक्सिडेसन भइरहेछ यसमा चाहिँ बाहिरबाट भित्र गइरहेछ यो बायोलोजीमा पढ्नु पर्छ हामीले के फिजियोलोजीमा चाहिँ सेम त्यही हो यो कन्डिसन चाहिँ
यसमा के हुन्छ भन्दाखेरि सोल्युसन इक्वल छ क्या, यो सोल्युसन इक्वल छ, यो पनि सोल्युसन इक्वल छ, इक्वल भएपछि त तलबाट भेटेर जाने भयो हैन। यो बाहिरको सोल्युसन अलिक धेरै छ, यो इक्वल छ, यो कम छ भनेपछि, यो बराबर छ भनेपछि यो कहाँबाट जाने भएन। रिडक्सन भनेको मेटल आयन इलेक्ट्रोलाइट एक्सेप्ट इलेक्ट्रोन फ्रम इलेक्ट्रोन, यो बुझिसक्नु भयो, यसमा केही छैन। ल यो भनेको नाइट्रोजन मेटल, यो केही हुनु भएन, बराबर भएपछि यसले भन्छ इनट। ल डेफिनेसन के हो त, पोटेन्शियल डेभलप इन द इलेक्ट्रोलाइट इन्टरफेस ड्यू टु इन्फर्मेसन अफ द इलेक्ट्रिकल डबल लेयर विन एन्ड, यो आफै माथिको ल्याङ्ग्वेज लेखेको है, यो अरू केही होइन। इलेक्ट्रोन पोटेन्सियल भनेको चाहिँ सिम्पल हो, यो माथिको जे भने नि सब कन्सेप्ट बुझ्नुलाई सेम यही हो हाम्रो इलेक्ट्रोन पोटेन्सियल भनेको। ल है म इलेक्ट्रोन पोटेन्सियललाई फेरि नेपालीमा भनिदिन्छु तपाईँहरूलाई, यो तलको ल्याङ्ग्वेज आफै लेख्नुहोस्, आफै लेखेको, यो केही सब यही ए टु जेड मिल्नुपर्छ भन्ने छैन यो होइन। अब के अरे इलेक्ट्रोन पोटेन्सियल भनेको चाहिँ नेपालीमा भनिदिन्छु म मजाले। सो यो के हो भन्दाखेरि आफै लेख्नुलाई, जब मेटलको इलेक्ट्रोड उसको आयन सोल्युसनसँग कन्ट्याक्टमा हुन्छ भने, यसमा भइरहेछ कन्ट्याक्टमा हुन्छ भने, अनि त्यो मेटलले चाहिँ इलेक्ट्रोन ट्रान्सफर गर्ने टेन्डेन्सी चाहिँ देखाउँछ क्या, त्यो टेन्डेन्सीले इलेक्ट्रोन पोटेन्सियल भन्छ, अरू केही होइन। जब चाहिँ मेटलले इलेक्ट्रोन उसको सोल्युसनसँग कन्ट्याक्ट हुन्छ, त्यो मेटलले चाहिँ इलेक्ट्रोन ट्रान्सफर गर्ने टेन्डेन्सीले देखाउँछ, त्यो हाम्रो त्यो टेन्डेन्सी हाम्रो इलेक्ट्रोन पोटेन्सियल। फर इक्जाम्पल सिम्पल शब्दमा भन्दाखेरि, सिम्पल भाषामा चाहिँ मेटलको इलेक्ट्रोन कस्तो मजाले डोनेट वा गेन गर्न सक्छ भने त सबैलाई थाहा छ, मेटलको इलेक्ट्रोनहरू कसरी डोनेट गर्छ गेन गर्छ। यसमा चाहिँ डोनेट र गेन गर्ने भित्र चाहिँ आउँछ क्या हाम्रो अक्सिडेसन र रिडक्सन, दुईवटा प्रोसेसर आउँछ। अब भोल्टेज जेनेरेट हुने पोटेन्सियल हो, फर्स्टमा चाहिँ हाम्रो भोल्टेज जेनेरेट भयो भने त्यसले भन्छ पोटेन्सियल होइन। अब तपाईँहरू त्यो बुझ्नु भएको छैन भने रियल इक्जाम्पल बुझौँ, रियल लाइफ इक्जाम्पल। यो भनेको फर इक्जाम्पल हाम्रो ब्याट्री सेलमा चाहिँ ब्याट्रीमा के हुन्छ भन्दा जिङ्क र कपर इलेक्ट्रोन हो, जिङ्क र कपरको इलेक्ट्रोनको कम्बिनेसनले इलेक्ट्रोन फ्लो गरेर चाहिँ भोल्टेज प्रड्युस गर्छ होइन। अब जिङ्क इलेक्ट्रोड हो, पोटेन्सियल नेगेटिभ हुन्छ, जिङ्कले चाहिँ इलेक्ट्रोन डोनेट गर्छ, डोनेट गरेपछि के भयो, त्यो अक्सिडेसन भयो। तर कपरले इलेक्ट्रोन एक्सेप्ट गर्छ, त्यो भनेको रिडक्सन भयो, त्यसमै आएको सबै अक्सिडेसन र रिडक्सन भनेको त्यसमै आयो। यो फ्लो अब जो यो फ्लो भइरहेछ नि माथि जे भइरहेछ नि, यो सबै हाम्रो मजाले देखिरहेको हुन्छ कि यो भित्र मेटलमा चाहिँ मजाले देखिरहेको हुन्छ, अब आफै बुझ्न सकिन्छ। अरू इक्जाम्पल हाम्रो रोस्टिङ अफ आइरन पनि पढाएको थियौँ हामीले, रोस्टिङ अफ आइरन पनि यही हो, के अरे इलेक्ट्रोलाइटको पोटेन्सियलको इक्जाम्पल हो। अनि हाम्रो त्यसपछि हामीले इलेक्ट्रोप्लेटिङ यो पनि पढाएको छौँ, सिल्भर प्लेटिङमा पढाएको थियौँ हामीले इनअर्ग्यानिक केमिस्ट्रीमा, यो पनि हाम्रो यसको इक्जाम्पल हो। अब चाहिँ पोजिटिभ ई भयो भने हाम्रो रिडक्सन भयो, पोटेन्सियल ई भनेको हाम्रो इलेक्ट्रोलाइट, पोजिटिभ इलेक्ट्रोलाइट भयो भने हाम्रो रिडक्सन भयो, इजिली थाहा भइहाल्यो। नेगेटिभ भयो भने के हुन्छ हाम्रो अक्सिडेसन हो, यही भनेको हाम्रो इलेक्ट्रोड पोटेन्सियल हो। अब यसमा चाहिँ हाम्रो ब्याट्री इलेक्ट्रोप्लेटिङ, अब हामीले उसको पनि कोरोजिन पनि पढाएको थियौँ, त्यो पनि हाम्रो यही हो होइन। अब ग्याल्भेनिक सेल पढ्ने बेला चाहिँ हामी क्याथोड माइनस एनोड ई, क्याथोड माइनस एनोड सबै हेर्छौँ, त्यो सबै हाम्रो यही हो क्या। यो बुझ्नुभयो होला, आई थिङ्क मजाले बुझ्नुभयो होला यो। ल त्यसपछि चाहिँ हामी स्ट्यान्डर्ड, अब चाहिँ होला हाम्रो स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियल। स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियल भनेको सिम्पल, अब के छ, इफ इलेक्ट्रोन पोटेन्सियल इज मेजर फर एन इलेक्ट्रोन एट इज 1 मोलर कन्सन्ट्रेसनमा चाहिँ यो सिम्पल हो, हाम्रो 1 मोलर कन्सन्ट्रेसनमा 25 डिग्री सेल्सियस हाम्रो टेम्परेचर हुनु, त्यसलाई भन्छ स्ट्यान्डर्ड पोटेन्सियल, जसलाई चाहिँ इनटले जनाउँछ। जहिले पनि यति बुझ्नुहोस् कि सब जे लेखे पनि 1 मोलर कन्सन्ट्रेसन जहिले हुनैपर्छ, 1 मोलर कन्सन्ट्रेसन र 25 डिग्री सेल्सियस हाम्रो के अरे टेम्परेचर हुनेपछि त्यसलाई भन्छ हाम्रो स्ट्यान्डर्ड इलेक्ट्रोन पोटेन्सियल होइन। मेजर गर्ने बेला चाहिँ 1 मोलर कन्सन्ट्रेसन हुनैपर्छ, 25 डिग्री सेल्सियस हाम्रो टेम्परेचर हुनुपर्छ, यसलाई डिल गर्छ इनटले। अब यी माथि अब टाइप यसको टाइपहरू छन् केही, यसको टाइप्स भनेको चाहिँ हाम्रो मैले भनिसकेँ अक्सिडेसन र पोटेन्सियल र रिडक्सन पोटेन्सियल। यसको लागि एउटा निमोनिक्स याद गर्नु होला, निमोनिक्स मजाले बनाइदिएछ है अलिकति। ल निमोनिक्स चाहिँ हाम्रो के लुजर, यहाँ चाहिँ एडरेट लुजर, यो चाहिँ निमोनिक्स हो, मजाले याद गर्नु होला होइन। लुजर भनेको के, लुज अफ इलेक्ट्रोन भने हाम्रो के भयो अक्सिडेसन, एलबाट आयो लुज अफ इलेक्ट्रोन, लुज अफ इलेक्ट्रोन भनेको हाम्रो ओ भयो, ओ भनेको हाम्रो अक्सिडेसन भयो, गेन अफ इलेक्ट्रोन भने हाम्रो रिडक्सन। सिम्पल तरिकाले बुझ्नु होला मजाले, यसमा अरू केही छैन। ल अब यो भइसक्यो, हामी जाउँ अब अक्सिडेसन पोटेन्सियलमा। अक्सिडेसन पोटेन्सियल भने के होला, जसले चाहिँ हाम्रो इलेक्ट्रोन के भन्छ मैले अघि भनिसकेँ, जसले इलेक्ट्रोन हाम्रो
के गर्छ लस गर्छ त्यसलाई भन्छ हाम्रो अक्सिडेसन पोटेन्सियल अक्सिडेसन भनेको क्या हो अक्सिडेसन भनेको के हो लस गर्ने हो नि त अब इफ द इलेक्ट्रोन पोटेन्सियल इज डेभलप ड्यू टु लस अफ इलेक्ट्रोन त्यसलाई भन्छ अक्सिडेसन बाई इलेक्ट्रोड इट इज कल हाम्रो इलेक्ट्रोन भन्दाखेरि के हुन्छ अक्सिडेसन भन्थ्यौँ अब इलेक्ट्रोड हुनु पऱ्यो क्या इलेक्ट्रोड डिई हुनु पऱ्यो लास्ट त्यसलाई भन्छ अक्सिडेसन पोटेन्सियल अक्सिडेसन पोटेन्सियल हाम्रो सो द क्यापासिटी अफ इलेक्ट्रोन टु द अक्सिडाइजिङ अब थाहा भइहाल्यो अक्सिडाइजिङ लस अफ इलेक्ट्रोन भएन हुने बित्तिकै हाम्रो अक्सिजन पोटेन्सियल सो हुन्छ हाम्रो अब नोटको लागि मोर ओपी भनेको अक्सिडेसन पोटेन्सियल हो इजिली अक्सिडाइज भयो भने हाम्रो स्ट्रङ्गर यो हाम्रो आयनिक इक्विलिब्रियममा पर्छौँ यसको लागि छोडिदिनुहोस् अहिले आयनिक इक्विलिब्रियममा सबै पुरै पर्छौँ हामी यो त्यसैले चाहिँ अब इजिली अक्सिडाइज भयो भने स्ट्रङ्गर अनि के अरे रिड्युसिङ एजेन्ट त्यो सबै हामी पर्छौँ त्यसैले छोड्नुहोस् अहिले सो अब इफ इलेक्ट्रोन पोटेन्सियल मेजर एट स्ट्यान्डर्ड कन्डिसन त्यसलाई भन्छ हाम्रो अक्सिडेसन पोटेन्सियललाई चाहिँ हामीले स्ट्यान्डर्ड कन्डिसनमा मेजर गऱ्यो भने त्यसलाई भन्छ स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल बुझ्नुभयो नि अक्सिडेसन पोटेन्सियललाई हामीले अक्सिडेसन पोटेन्सियललाई चाहिँ स्ट्यान्डर्ड कन्डिसनमा मेजर गऱ्यो भने स्ट्यान्डर्ड कन्डिसन भनेको के हो थाहा पछि भन्छु म तल आउँदैछ सबै तल आउँदैछन् क्या त्यसैले बिस्तारै पढ्ने हो त्यसलाई भन्छ हाम्रो स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल यसलाई डिनोट गर्छ मैले भनिसकेँ अघिलाई इको बार हो तल चाहिँ हाम्रो 0 छोडिदिनुहोस् जेले दिनु भने तर यसले चाहिँ डिनोट गर्छ अब फर इक्जाम्पल हाम्रो जिङ छ जिङ हाम्रो गयो भित्र अक्सिडेसन भन्ने के मैले इलेक्ट्रोनहरू थपिने उता थपिने भने यसको 0.1 यो भोल्ट हो जिङको चाहिँ हाम्रो इलेक्ट्रोलाइट 0.16 भोल्ट प्लसमा हुन्छ जहिले पनि जिङ हाम्रो र त्यसपछि चाहिँ हामी अक्सिडेसन पोटेन्सियल भयो यो पनि यति हुनुहोस् थोरै इन्टु कन्सेप्ट ल यो भनेको चाहिँ जहिले पनि यो को डिभाइडेड बाई यो डिभाइडमा हुन्छ क्या यो डिभाइड बाई यो डिभाइड इक्वल एक्स यो सिम्पल ऊ हो यो अब रिडक्सनमा चाहिँ रिडक्सन भन्ने के होला अघि के छु लस अफ थु अब के होला त गेन अफ इलेक्ट्रोन होइन सेम त्यही गेन अफ इलेक्ट्रोन इज कल रिडक्सन रिड्युसिङ चाहिँ रिडक्सन पोटेन्सियल अब स्ट्यान्डर्ड यसले के गर्छ गेन अफ इलेक्ट्रोनलाई सो गर्छ अब यो चाहिँ छोड्नुहोस् इजिली रिड्युस भयो भने स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट भयो अब इजिली के अरे इजिली रिड्युस भएन भने लेस के अरे रिड्युस भयो भने विकर अक्सिडाइजिङ एजेन्ट भयो उता रिड्युसिङ एजेन्ट त एउटा अक्सिडाइजिङ एजेन्ट ल इफ रिडक्सन पोटेन्सियलमा चाहिँ अब स्ट्यान्डर्ड कन्डिसनमा भयो भने यसलाई भन्दा स्ट्यान्डर्ड रिड्युसिङ पोटेन्सियल यसमा धेरै जानुपर्ने कुरो छैन होइन यसलाई डिनोट गर्छ रिडक्सनले अघि माथि अक्सिडेसन त तल यसको बारेमा 0 भयो यसको बारेमा रिडक्सनले डिनोट गर्छ इक्जाम्पल के भने मैले यताकोले थपिने रिडक्सन भन्छ उता थपिने हाम्रो अक्सिडेसन भन्छ र अल्सो कल्ड यसलाई यो भन्छ यो डिभाइडेड बाई यो भनिसकेँ मैले ल यसमा अरू केही छैन अब चाहिँ हामी तल यसमा चाहिँ रिलेसनसिप बिट्विन अक्सिडेसन पोटेन्सियल एन्ड यसको के हुन्छ रिलेसन अक्सिडेसन पोटेन्सियल र रिडक्सन पोटेन्सियलको के हुन्छ अक्सिडेसन पोटेन्सियल चाहिँ माइनसमा हुन्छ इक्वल हुन्छ बट अपोजिट हुन्छ अपोजिट साइन हुन्छ सेम अब के अरे अक्सिडेसन रिडक्सन पोजिटिभ भयो भने अक्सिडेसन पोटेन्सियल पोजिटिभ भयो भने रिडक्सन नेगेटिभ हुन्छ रिडक्सन नेगेटिभ भयो भने अक्सिडेसन पोटेन्सियल हुन्छ ल यो पनि भइसक्यो तल जाऊँ फेरि हामी अब चाहिँ हामी त अर्को अब हाउ टु क्यालकुलेट अब जाने अक्सिडेसन भनेको के हो रिडक्सन भनेको अब कसरी क्यालकुलेट गर्ने त त्यो बुझ्नु थोरै हामी के होइन एउटा बिगर छ बिगरमा चाहिँ अघिको सेम कन्डिसन हो हामीले ओम्सलाई थाहा छ भेहिकल आएर यहीँबाट निकाल्न सक्छौँ अब भोल्टेज निकाल्ने यसमा चाहिँ भोल्टेज निकाल्दा के गर्थ्यौँ हामी सिम्पल यो पढेको छैन भने भेहिकल टु आयर निकाल्छ त्यो आयो करेन्ट राख्थ्यौँ रेसिस्टेन्स पनि भइहाल्थ्यो अब यसमा के हुन्छ भन्दाखेरि नो फ्लो अफ चार्ज फ्लो भएको छैन चार्ज फ्लो हुँदैन यसमा चार्ज फ्लो भएको छैन भने करेन्ट पनि फ्लो भएन ओम्सलाबाट हेर्नुहोस् चार्ज फ्लो भएको छैन चार्ज फ्लो भएन करेन्ट पनि हुँदैन हाम्रो हैन करेन्ट फ्लो भएको छैन भने के हुन्छ हाम्रो फेरि सो वी कान्ट मेजर पोटेन्सियल डेभलप करेन्ट फ्लो भएको छैन भने अब अभियसली हामी मेजरै गर्न सक्दैनौँ क्या पोटेन्सियल डेभलप कति पोटेन्सियल डेभलप भयो त्यसैले चाहिँ अब यसमा चाहिँ कसरी उ गर्ने त अब क्यालकुलेसन गर्ने त अब यसमा हेर्नुहोस् थोरै
ल स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोलाइट यो एकदम इम्पोर्टेन्ट छ, यो इक्जाममा आइरहेको हुन्छ। यसमा के हुन्छ भने यसलाई अर्को शब्दमा भन्न सकिन्छ नर्मल हाइड्रोजन इलेक्ट्रोड पनि भन्न सकिन्छ। अब के छ भन्दाखेरि यसमा एउटा यो छ नि त हाइड्रोजनको, यसमा हाइड्रोजन ग्यास छ फर्स्टमा। द स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन भनेको यही फिगर हो। यसमा हेर्नुहोस् टु द हाई रेसिस्टेन्स अफ भोल्टमिटर लगाएको छ। यो भनेको हाम्रो भोल्टमिटर हो, धेरै एकदम हाई रेसिस्टेन्स छ यसमा चाहिँ भोल्टमिटरमा। ग्यास इलेक्ट्रोन भयो, प्लाटिनम वायर, सिम्पल प्लाटिनम वायर भित्रको यो हाम्रो हाइड्रोजन ग्यास भयो 180 मा सिम्पल। अब यो भित्र के होला, यो कालोवाला छ नि प्लाटिनम इलेक्ट्रोन कभर्ड इन्टु प्लाटिनम ब्ल्याक, यसलाई चाहिँ भित्रबाट कभर गर्छ ब्ल्याकले। अब यो थोर यो स्ट्यान्डर्ड हाइड्रोजन पोटेन्सियलको फिगर भनेको यही हो है। ल यो भित्रको सोल्युसनमा हाम्रो के छ, हाइड्रोक्लोरिक एसिड छ, HCl छ, सोल्युसन छ यो भित्र चाहिँ। यसमा हाइड्रोक्लोरिक यसमा के हुन्छ, यो सोल्युसन के हुनुपर्छ मैले अघि भनिसकेँ 1 मोलर कन्सन्ट्रेसन हुनुपर्छ HCl को 25 डिग्री सेल्सियस हाम्रो हुनैपर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक्सचेन्ज हाइड्रोजन पोटेन्सियलमा प्राइमरी रिफ्रेस इलेक्ट्रोन हाम्रो के छ HCl छ नि त प्राइमरी। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन हुन्छ जसमा चाहिँ HCl मा हाम्रो इलेक्ट्रोन पोटेन्सियल इक्वल जहिले मैले भनिसकेँ पोटेन्सियल 0 हुन्छ, किनकि चार्ज 0 भयो भने पोटेन्सियल जहिले 0 हुन्छ। 0 मानिन्छ भन्दा पनि 0 हुन्छ यसमा, त्यसैले कान्ट एक्ट ओभर बोथ एनोड एन्ड क्याथोड पत्ता लगाउन सकेन। ओके, एनोड र क्याथोड कुन हो पत्ता लगाउन सक्यो, त्यही भएर ल युज टु क्यालकुलेट द इलेक्ट्रोन पोटेन्सियल युज गर्ने, त्यसपछि हाम्रो उधर इलेक्ट्रोनहरू युज गरेर हामीले यसको क्यालकुलेसन गर्न सक्छौँ। अब तल जाम थोरै ल सेम त्यही हो। यसमा चाहिँ 25 अब चाहिँ गर्न सकिन्छ क्या। यसमा चाहिँ साल्ट ब्रिज छ नि, यो मजाले पढ्नुपर्छ, एकदम बबाल सोधिरहेको हुन्छ हाम्रो साल्ट ब्रिज। साल्ट ब्रिज मजाले पढ्नुपर्छ, मजाले एकदम इम्पोर्टेन्ट छ यो। क्लास 12मा चाहिँ इक्जाममा आइरहेको हुन्छ यो, त्यसैले चाहिँ यो पनि भ्याउँछौँ आज हामी। ल यसमा के छ सेम छ हाम्रो टेम्परेचर 25 डिग्री सेल्सियस। 25 डिग्री नर्मल टेम्परेचर भनेको कति हो 298 K भयो, 98 यसमा चाहिँ 298 K 25 डिग्री सेल्सियस छ। हाइड्रोजन ग्यास भित्रको भइहाल्यो यो एटमोस्फियर 1 एटमोस्फियर। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन हाम्रो यो भयो। यसमा चाहिँ केटालाइटिक प्लाटिनम सर्फेस छ जसमा चाहिँ 1 मोलर कन्सन्ट्रेसन छ, 1 मोलर कन्सन्ट्रेसन जिङ्क छ, 1 मोलर हाइड्रोजन छ। साल्ट ब्रिज भित्र जोडेको छ। साल्ट ब्रिजको काम के हो, एउटाले अर्कोलाई जोडिरहेको, त्यसले जिङ्क र स्ट्यान्डर्ड हाइड्रोजन हो, यो जिङ्कले जोडिरहेको छ। अनि हाई भोल्टेज भइहाल्यो। हाई भोल्टेज भइसकेपछि हाम्रो भोल्टमिटर भइसकेपछि पोटेन्सियल हुन्छ, पोटेन्सियल भइसकेपछि हामीले सजिलै निकाल्न सकिन्छ, क्यालकुलेसन गरिन्छ कसैको। अब यसमा के लेखेको छ थोरै, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन इज द रेफरेन्स इलेक्ट्रोन। यो मजाले पढ्नु होला, यो सेम बुझिन्छ मजाले। 25 डिग्री हुनुपर्छ भनिसकेको थिएँ मैले। 1 मोलर कन्सन्ट्रेसन हुनुपर्छ, 1 मोलर कन्सन्ट्रेसन, त्यसपछि HCl 25 सेल्सियस स्टेट हुनुपर्छ भन्ने भनिसकेको थिएँ। ल यसमा केही छैन अरू। ल अब फर इक्जाम्पल हाम्रो यो प्रब्लम सोल्भ गर्दाखेरि प्राइमरी रिफ्रेस इलेक्ट्रोनहरू के हुन्छ हाम्रो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन हुन्छ हैन। यिनीहरू चाहिँ प्रब्लम डिफिकल्ट हुन्छ क्या प्रब्लम सोल्भिङ गर्दाखेरि। त्यसैले यो जुन हाम्रो क्वेसन छ नि त्यो सेकेन्डरी रिफ्रेस इलेक्ट्रोनमा जान्छ। यसमा चाहिँ जस्तै हामी पढ्नुपर्छ क्यालेमोल S2Cl2 यो पढ्नुपर्छ, एकदम इम्पोर्टेन्ट छ यो। सिल्भर क्लोराइड पनि पढ्नुपर्छ। सो यो सब हाम्रो के अरे सेकेन्डरी रिफ्रेस इलेक्ट्रोनहरू हो। अब चाहिँ हामी सेकेन्डमा इलेक्ट्रोकेमिकल सेल ग्याल्भानिक सेल यहीभित्र के पर्छ ग्याल्भानिक सेल अनि पछि भोल्टानिक सेल जो सब सेलहरू यहीभित्र पर्छ। इलेक्ट्रोकेमिकल सेल भनेको के अघि भनिसकेँ मैले, इलेक्ट्रिकल इनर्जीबाट के अरे होइन केमिकल इनर्जीबाट इलेक्ट्रिक इनर्जीमा कन्भर्सन गर्छ भने त्यसलाई भन्छ हाम्रो इलेक्ट्रोकेमिकल सेल। अब यसमा केही छैन, सिम्पल बुझौँ। यो लास्ट आवरमा तपाईँहरू यही हेर्नु होला भिडियो। यसमा चाहिँ सबै चिज भन्न सकिँदैन किनकि वान सर्ट रिभिजन हो, सर्टमा बुझ्नु होला। यो भनेको साल्ट ब्रिज मैले भनिसकेँ, साल्ट ब्रिज एकदम इम्पोर्टेन्ट छ, यो पढ्नुपर्छ हामीले। सो यसमा के भइरहेको छ, यो सेम माथिको बनाएको छ, यो जिङ्क छ, यसमा चाहिँ हाम्रो के छ कपर छ। कपर र जिङ्कको एउटा सोल्युसन छ। कपर माथि हाम्रो हाई रेसिस्टेन्स छ, यो पनि ऊ भयो ब्लब। अब यसमा चाहिँ फ्लो अफ करेन्ट कहाँबाट कहाँ हुन्छ, फ्लो अफ करेन्ट यो एकदम इम्पोर्टेन्ट छ। करेन्टको फ्लो सोध्छ अनि यो अलिकति माथिको छ। ल करेन्टको फ्लो सोध्छ, एक्जाममा मजाले सोध्छ करेन्टको फ्लो। यो हाम्रो जिङ्क छ भित्र, हाम्रो जिङ्क छ, हाम्रो जिङ्क +2 पनि छ। सियु छ बाहिर, भित्र हाम्रो Cu+ छ। अब करेन्टको डिरेक्सन कताबाट कता हुन्छ हेर्नुहोस् है। जहिले पनि करेन्टको डिरेक्सन एउटै ठाउँबाट हुन्छ, जहाँबाट हुन्छ हाम्रो क्याथोडबाट एनोडमा हुन्छ। अब क्याथोड र एनोड कसरी पत्ता लगाउनु अघि भनिसकेँ मैले। जहाँ रेडियो क्याथोड कसरी पत्ता लगाउनु हेर्नुहोस्, क्याथोड। अब यसमा के भइरहेको छ हेर्नुहोस् है, जिङ्कमा चाहिँ यो यता जोडियो भने उता जोडियो भने के हुन्छ मैले भनेको थिएँ अघि, के भनेको थिएँ मैले अघि। जिङ्क चाहिँ हाम्रो उताको जोडियो भने एनोड र क्याथोड हो,
एनोड हो। एनोड भने के हो? लेस अफ रिडक्सन पोटेन्सियल, लेस अफ अक्सिडेसन पोटेन्सियल यो हो हैन। क्याथोड भनेको यो हाम्रो मैले भनिसकेँ चार्जको फ्लो जहिले हुन्छ हाम्रो क्याथोड टु एनोड चार्ज फ्लो। आई यता यता गइरहेछ, आई यता यता गइरहेछ हैन। करेन्टको फ्लो कहाँबाट कहाँ हुन्छ? क्याथोड टु एनोड। अब करेन्टको फ्लो क्याथोड टु एनोड भएपछि करेन्ट र हाम्रो चार्जको रेडियस के हुन्छ? उल्टो हुन्छ। चार्ज छ उताबाट एनोडबाट क्याथोड हुने भयो हैन। सोलुसन छ हाम्रो यसमा चाहिँ यसको मैले भनिसकेँ। यसमा सब सोलुसनहरू दुईटा कन्डिसन हुन्छ जसमा दुईटा कन्डिसन हुनुपर्छ जसमा चाहिँ 1 मोलार कन्सन्ट्रेसन 25 डिग्री सेल्सियस टेम्परेचर हुनुपर्छ। अब चाहिँ जेन यता जोडेपछि हाम्रो जेठेन छ, जेठेन 2 प्लस भयो। यसमा चाहिँ हाम्रो दुईटा इलेक्ट्रोन जोड्यो, दुईटा इलेक्ट्रोन हाम्रो के भयो? एनोड भयो। एनोड क्याथोड भयो, यो भयो क्याथोड र एनोड भयो। ल अब मैले भनिसकेँ हाई जहिले पनि हाम्रो चार्ज कताबाट कता फ्लो हुन्छ? करेन्ट हाई पोटेन्सियल टु लो पोटेन्सियल। जब त्यो करेन्ट टु हाई पोटेन्सियल टु लो पोटेन्सियल जान्छ जहिले पनि एनोड भनेको यो बुझ्नको लागि अरूको निमोनिक छ लोन याद गर्ने जहिले पनि लोन भने के? एलबाट के अब के छैन, ओबाट के अक्सिडेसन, एबाट के एनोड। जहिले पनि एनोडमा के हुन्छ? अक्सिडेसन, लुज अफ इलेक्ट्रोन। नेगेटिभ भनेको एनोडमा। अब यसमा चाहिँ आईको फ्लो कहाँबाट कहाँ हुन्छ? क्याथोड टु एनोड। आईको फ्लो चार्जको फ्लो कहाँ हुन्छ? एनोड टु क्याथोड। ल यो भइसकेपछि तल जाउँ हामी। यो भइसक्यो डिरेक्सन फ्लो एनोड टु क्याथोड, क्याथोड टु एनोड भइसक्यो। क्याटायन आयन मुभ फ्रम टुवर्ड्स क्याथोड, एनायन मुभ फ्रम, यो हाम्रो फिजिक्समै थाहा छ, धेरै जान्नुपर्ने आवश्यक छैन है। ल अब चाहिँ हामी साल्ट ब्रिज भनेको थिएँ मैले। साल्ट ब्रिज एकदम इम्पोर्टेन्टवाला साल्ट ब्रिज हो। साल्ट ब्रिज भनेको यसले कनेक्सन गरेको थियो त्यही हो। यसको काम यो यु सेपको हुन्छ, आयो भने एक्जाममा यु सेपको हुन्छ, इनर्ट इलेक्ट्रोन हुन्छ। यसमा चाहिँ फर इक्जाम्पल KNO3 KCl3 अगर मिडियम यो भनेको हाम्रो इक्जाम्पल भयो। इनर्ट इलेक्ट्रोन जसले चाहिँ बोथ हाफ सेल रिएक्सनलाई एफेक्ट गर्दैन त्यो भन्छ हाम्रो इनर्ट इलेक्ट्रोलाइट। अब क्राइटेरिया फर इलेक्ट्रोलाइट टु बी इन द साल्ट ब्रिज इनर्ट हुन्छ, गुड आयनिक मोबिलिटी हो, भेलोसिटी अफ क्याटायन एन्ड एनायन सुड बी के हुन्छ? जहिले पनि हाम्रो के हुन्छ? अलमोस्ट इक्वल हुन्छ भ्यालु अफ एनायन एन्ड भ्यालु अफ क्याटायन एन्ड एनायनको जहिले पनि इक्वल हुनसक्छ। यसो के भयो? हाम्रो इलेक्ट्रोलाइटको क्राइटेरिया भयो हैन। अब मैले अगर भनेको चाहिँ सेमी सोलिड मिडियम हुन्छ सेप्टेन फ्रम द रेड। अगर यो थाहा छ तपाईँहरूले हेर्नुहोस् पुरा हाम्रो यसको इक्जाम्पल भयो। फङ्सन अफ साल्ट ब्रिज के होला? फङ्सनिङको साल्ट ब्रिजको फङ्सन के होला? कम्प्लिट टु द इलेक्ट्रिकल सर्किटलाई एकदम कम्प्लिट बनाउने भयो, सो देखाउने भयो, त्यो कनेक्सन गर्ने भयो। द मेन्टेन द इलेक्ट्रोलाइट के अरे न्युट्रलिटी अफ बोथ द इलेक्ट्रोलाइट अफ एनायन क्याथोड हाफ सेलमा हाम्रो त्यो मेन्टेन गर्ने भयो, इलेक्ट्रोलाइटको न्युट्रलिटीलाई मेन्टेन गर्ने भयो हैन। फर भेलोसिटी अफ पोजिटिभ एन्ड नेगेटिभ यो अरू हेर्नु होला मजाले इक्वल हुन्छ हाम्रो एनायन र क्याटायनको भेलोसिटी हैन। इफ यु द रिमुभ द साल्ट ब्रिज, अब रिमुभ साल्ट ब्रिज चाहिँ त्यहाँबाट रिमुभ गर्यो भने के हुन्छ? सर्किट अनकम्प्लिट हुन्छ होला हैन। अरू के हुन्छ? केही हुँदैन, अलिक सर्किट हाम्रो अनकम्प्लिट हुन्छ। अनि सर्किट अनकम्प्लिट भयो भने के हुन्छ? हाम्रो भोल्टेज जहिले पनि 0 हुन्छ हैन। भोल्टेज त 0 हाल्ने भयो। यो याद गर्नुहोस् एथरेट लोड। सेल रिप्रेजेन्टेसनमा जाऊँ नोटेसन अब के अरे क्याथोडिक हाफ सेल र एनोडिक हाफ सेल। यसमा के हुन्छ? हाफ सेलमा एनोडमा के हुन्छ मैले भनेको थिएँ अघि उताकोले जोडिन्छ। यसमा चाहिँ यस्तो जोडिन्छ जसमा चाहिँ एउटा सेलाइस हुन्छ। अनि हाम्रो चाहिँ जो भनेको साल्ट ब्रिज हो, साल्ट ब्रिजको दुईटाको बिचमा एउटा साल्ट ब्रिज हो, त्यसले दुईटा सेलाइस हुन्छ। अनि फेरि यसमा चाहिँ हाम्रो एउटा सेलाइस हुन्छ। जहिले पनि हामीले घटाउने के ठुलोदेखि सानो इसेल निकाल्न जहिले पनि हाम्रो ठुलोदेखि सानो घटाउने यी रिडक्सनबाट क्याथोड घटाउने हैन। क्याथोड टु एनोड घटाउने जहिले पनि हाम्रो फर्मुला इसेलको फर्मुला हो। ल जहिले पनि हामी ठुलोबाट सानो घटाउने हैन। ल यसमा केही छैन अरू। ल अब चाहिँ हामी हाउ टु क्यालकुलेट द इएमएफ सेल। फर इक्जाम्पल ठुलोबाट सानो मैले भनिसकेँ। अब एनोड टु क्याथोड टु एनोड घटाउने। अब चाहिँ पोजिटिभ नेगेटिभ त आफ्नो ठाउँमा छ, क्वेसनहरू तल छ, त्यो क्वेसन गऱ्यो भने तपाईँहरूले थाहा हुन्छ अलिअलि।